प्रविधिको विकाससँगै आरन पेसा लोप हुने अवस्थामा पुगेको हो। बागलुङको ढोरपाटन नगरपालिका वडा नम्बर 1 बुर्तिवाङका गोपीराम विश्वकर्मा आरन पेसाको संरक्षणमा जुट्नु भएको छ। उहाँले हँसिया, कोदालो, करौती, दाउ, चुलेसी, खुकुरी, खन्ती, बाउसो लगायतका सामग्री बनाउने गर्नुभएको छ। उहाँले आरन पेसाबाटै राम्रो आमदामी समेत गर्न सफल हुनुभएको छ। उहाँले एउटा खुकुरी 3,000 देखि 5,000 रुपियाँमा बिक्री गर्दै आउनु भएको छ। फलामका सामान बनाउन उहाँले नयाँ प्रविधिको प्रयोग समेत गर्नुभएको छ, तर माग धेरै भएकाले निर्माण गर्न नसकिएको उहाँको भनाइ छ। काम त चापै छ, हाम्रो हतियार त बनेपछि रोकिएको छैन, कहीँ लगेर बजारमा दिन पनि परेको छैन, यहीँबाट गएको छ, बिजुलीबाट छ सबै सामान, बिजुली पनि हावा दिने पनि बिजुली आएर छ, कटर पनि, फलाम काट्ने पनि बिजुली आएर छ, उजेलाउने पनि बिजुलीबाट छ, सबै बिजुली आएर छ, अहिले लाइन गएको हुनाले हातले गरिएको छ। हँसियो, कोदालो, दराउती, खुकुरी, दाउ, तुलसी, यहाँ 3 जनाले रोजगार पाएछन् मैले राखेको। गोपीरामको आरनमा 3 जनाले रोजगारी समेत पाएका छन्। युवाहरू रोजगारीका लागि विदेश पलायन भएकाले पनि आरन पेसा लोप हुने अवस्थामा पुगेको हो। काम गरे बापत अन्न दिने परम्परालाई तोड्ने हो भने युवाको पनि आरन पेसामा आकर्षण बढ्ने गोपीरामको विश्वास छ। सुभाष आचार्य, बागलुङ।